अगाडि बुढी भन्थे थाहा छैन विवाह गरिसक्नु पो नायिका यति सानैमा का पुट्केमा बिहा गर्छन् त अलि म त टक्कको 21 वर्ष भएपछि टक्क बिहा गर्ने हो 21 वर्षमा त बिहा गर्न मिल्दैन त 21 वर्षमा नभए पनि 18 वर्षमा बिहा गर्ने 18 वर्षमा झनै मिल्दैन अनि पछि कतिमा मिल्छ त 22 मा मिल्छ 22 मा बिहा गर्ने 22 मा बिहा गर्ने टक्क सक केटी हेरिसक्नु भएको छ भएर पुरा जनसन बनाएर अनि बल्ल केटी हेरिसक्नु भएको छ केटी नै अनि कसरी बिहा गर्ने खै 10 क्लासको 12 कक्षाको कोही के आइ लभ भन्छ तपाई कतिमा पढ्नुहुन्छ म चाहिँ अहिले 3 मा 3 मा 3 बुरा छ 3 त्या 9 300 को 12 वाला क्लास वालाले आई लभ भन्छ नै 9 यस्ता 10 त्यस्ता 10 ताले आई लभ भन्छ 10 9 यस्तो आई लभ भन्नको सिका खै कसले सिकायो किताबमा लेख्या छ किताबमा छ छैन म त अहिले म त माया गर्दैन कलत माया कसले गर्नुहुन्न सब आई लभ भन्छन् म चाहिँ केही बोल्दैन तपाई के भन्ने विचार छ म टक्क पुरै कमेडी बनेर पुरै यस्तो यस्तो भन्ने हैन पुरा भाइरल साइलर भएर पुरा तपाईको नाक यता क्यामेरामा हेरौ तपाईको नाक जिब्रोमा पुग्छ अरे हो नाक जिब्रोमा पुग्छ पुग्छ खै देखाइदिनु त्यो त हाम्रो पनि पुग्छ त हाम्रो पनि पुग्छ कसरी त हजुर कसरी यसरी अनि हजुरले भन्न खोज्दा नाकमा चाहिँ कसरी पुगाउने त कसरी पुगाउने यहाँ पुगाउने यहाँ त पुग्दैन तपाईलाई एक्टिङ गर्न आउँछ पुरै आउँछ कसको आउँछ जस्तो पनि म अर्कै बोलेर पनि एक्टिङ गरे सक्छु कसको बोलेर अर्कै गर्न आउँछ ये